हेलो एन्ड नमस्ते साथीहरू, के छ तपाईँहरूको हाल खबर? आज म एक्सपान्ड गर्दैछु यङ एडम मुभी। यो मुभी भने एउटा एरोटिक ड्रामा रहेको छ। मुभीको प्लटमा एउटा राइटर जो आफ्नो सेक्सुअल चाहना पुरा गर्नको लागि केटीहरूको पछाडि लाग्थ्यो र एट द इन्डमा भने उनीहरूलाई मारिदिन्थ्यो। सो साथीहरू, विदाउट एनी फर्दर डिले लेट स्टार्ट द भिडियो। फिल्ममा भने पास्ट र प्रेजेन्ट स्टोरी सँगसँगै देखाएको छ। सो साथीहरू, हामी फर्स्टमा फ्ल्यासब्याकबाट स्टार्ट गर्छौँ। फ्ल्यासब्याकको स्टार्टिङमा जुन नाम भएको एउटा राइटरलाई देखाइएको हुन्छ, ऊ भने समुद्रको किनारमा बसेको हुन्छ, तर उसको ठ्याक्कै अगाडि भने एउटा केटी नि बसेको हुन्छ, उसको नेम भने क्याथी रहेको छ। अब एकछिन पछि दुइटै एकअर्कालाई हेर्न थाल्छन्। अब जोई भने डाइरेक्टली केटीको त्यता जान्छ र कुरा गर्न कोसिस गर्दै हुन्छ। यता क्याथी नि उसमा इन्ट्रेस्ट देखाउँछ र हल्का टाइम भएपछि उनीहरू साथी नि भइहाल्छन्। क्याथीको भने पहिला एउटा प्लम्बरसँग रिलेसन थियो, तर ड्यानियल भने विवाहित पुरुष थियो, त्यसैले उनीहरूको रिलेसन त्यति टिक्न सकिरहेको हुँदैन। तर यता जोई भने ह्यान्डसम केटा थियो र उसँग हल्का कुरा गरेपछि क्याथी नि उसले मन पराउन थालिसकेकी हुन्छ। अब त्यो दिनपछि उनीहरू धेरै घुम्छन्, धेरै रमाउँछन् र एक दिन अब उनीहरू इन्टिमेट नै हुन्छन्। जोई भने एउटा यङ राइटर हो, ऊ भने एउटा नोभेल लेख्न चाहन्थ्यो, योभन्दा उसँग कुनै काम नै थिएन, न त आफ्नो घर नै छ। त्यसैले अब एक दिन कफी टाइममा क्याथी भन्छ, तिमी मसँग बस्दा हुन्छ। अब यो दिनपछि दुइटै सँगै बस्न थाल्छन् र क्याथी भने अफिसमा काम गर्दै हुन्छ फाइनेन्सियली सजिलो होस् भनेर। तर उता जोई भने दिउँसोरी टाइपराइटरको त्यता बसेर दिन बिताउँदै हुन्छ। ऊ नोभेल लेख्न चाहन्छ, तर उसँग कुनै आइडिया नै हुँदैन, न त कुनै इन्सपिरेसन नै हुन्छ। अब नेक्स्ट सिनमा जब क्याथी अफिस टाइम पछि घरमा हुन्छ, जोईसँग कुरा गर्न खोज्दै हुन्छ, तर यता जोई भने पुरै आक्रोश क्याथीमा पोख्न थाल्छ। अब एक दिन यो टपिकले गर्दाखेरि उनीहरू बिच धेरै ठुलो झगडा हुन पुग्छ। त्यो पछि यता जोई भने अपार्टमेन्ट छोडेर जान थाल्छ अनि एउटा नदीको किनारमा पुग्छ र आफ्नो टाइपराइटर नि त्यतै फ्याँकिदिन्छ। अब यता उसको भेट भने लेस नाम गरेको एउटा केटासँग हुन्छ, जो जोईलाई बोर्डमा काम गर्नको लागि अफर गर्छ। अब यता जोई भने उसको अफर एक्सेप्ट गर्छ। उता बोर्डमा भने लेसको वाइफ र छोरा नि काम गर्थे। यता काम गर्दै गर्दा जोई धेरै चोटि क्याथीलाई भेट्न जान्थ्यो। उनीहरू भने क्ले नदीको साइडमा भएको एउटा ग्यारेजमा भेट्ने गर्थे। एक दिन फेरि यो ठाउँमा उनीहरू इन्टिमेट हुन थाल्छन्। अब त्यो पछि क्याथी भन्छ, म प्रेग्नेन्ट छु, बिहे गरौँ अब हामी। तर यता जोई भने त्यो बच्चालाई एक्सेप्ट गर्दैन अनि भन्छ, म तिम्रो लायकको छैन। उता क्याथी भने जोईलाई धेरै सम्झाउन थाल्छ। फेरि उनीहरू बिच झगडा हुन थाल्छ। यता जोई भने अब त्यताबाट उठेर जान थाल्छ। क्याथी भने उसलाई रोक्नको लागि पछाडि आउँदै हुन्छ, तर अचानक क्याथी भने चिप्लिन थाल्छ र नदीमा खस्न पुग्छ। क्याथीलाई भने स्विमिङ आउँदैन थियो र उनी अब डुब्न थालेकी हुन्छ। नेक्स्ट सिनमा जोई भने अध्ययारो भएकोले गर्दाखेरि क्याथीलाई भेटाउँदैन। अब ऊ भने धेरै डराएको हुन्छ। ऊ अब क्याथीको ब्यागमा भएको आफ्नो फिङ्गरप्रिन्ट्सहरू मेटाउन थाल्छ र ब्यागलाई लगेर नदीमा फ्याँकिदिन्छ र लुगा भने एउटा ट्रकमा। अब अर्को दृश्यमा यता प्रेजेन्ट टाइमको स्टोरीलाई देखाइएको हुन्छ र मुभीको स्टार्ट नि यतैबाट हुन्छ। अब अर्को दिन जब जोई भने नदीको किनारमा बसेको हुन्छ, ऊ नदीमा क्याथीको लासलाई देख्छ। अब जोई र लेस मिलेर क्याथीको लासलाई पानीबाट बाहिर निकाल्छन् र यो बारेमा पुलिसलाई नि इन्फर्म गर्न थाल्छन्। क्याथीको लासलाई देखेर ऊ भने धेरै दुखी हुन्छ, तर ऊ भने कसैलाई भन्दैन कि ऊ क्याथीको बिहे हो भनेर। अब यो घटनापछि धेरै दिनपछि फेरि जोई भने आफ्नै पारामा आइहाल्छ। अब बोटमा काम गर्दै गर्दा जोईको नजर भने लेसको बुढी एलामा पर्न पुग्छ र उसलाई अब हवसको नजरले हेर्न थाल्छ। यता लेस र एला भने हस्बेन्ड वाइफ थिए, तर उनीहरूको बीचमा त्यस्तो लभवाला फिलिङ्स भने थिएन। लेस भने एउटा अल्कोहोलिक थियो, ऊ धेरै पैसा जुवा खेलेर उडाउँथ्यो, त्यसैले लेस एलालाई फिजिकल्ली सेटिस्फाई गरिसक्थिएन। त्यसैले यता जोई भने अब एलालाई आफ्नो जालमा फसाउन थाल्छ र यता एलानी फिजिकल्ली सेटिस्फाई नभएको कारणले उनी जोईतिर आकर्षित हुन थाल्छिन्। एक दिन अब लेस घरमा हुँदैन, तब उनीहरू आफूलाई फिजिकल्ली सेटिस्फाई गर्छन्। अब यो दिन उनीहरूले गरिसकेपछि फ्रिक्वेन्टली उनीहरू इन्टिमेट हुन थाल्छन् लेसको कुनै डर नमानिकन। यता एट द इन्डमा इन्टिमेट हुन लाग्दाखेरि लेस उनीहरूलाई रङ्गे हात फेला पार्छ। अब लेस जोईलाई गाली गर्न थाल्छ। जोई भन्छ, म तिमीहरूको लाइफबाट टाढा जान्छु, र लेस भने यता बोल्ने स्थितिमा हुँदैन र ऊ त्यताबाट जान थाल्छ। धेरै दिनपछि एला र लेस भने बोटमा कुरा गर्छन् र एला भन्छ, मलाई डिभोर्स चाहियो। तर त्यो दिनपछि जोई र एला भने सँगै त्यो बोटमा बस्न थाल्छन् र एला भने जोईसँग बिहे गर्न चाहन्थे। तर यो कुरा सुन्ने बित्तिकै जोई भने रिसाउन थाल्छ। जोई त बस सेक्स गर्न चाहन्थ्यो। अब दिनहरू ढल्दै जान्छ त एलाको बहिनीको चिठी आएको हुन्छ। त्यो पछि उनीहरू थाहा पाउँछन् कि बहिनीको हस्बेन्डको त मृत्यु भइसकेको छ। त्यो पछि एला र जोई भने उसलाई भेट्नको लागि जान्छन्।
एलावा कन्डोलेन्स व्यक्त गर्छिन् र केही दिन आफूसँग बोटमा बस्नको लागि इन्भाइट गर्छिन्। तर यता जोई भने गोएनको फिगर देखेर आकर्षित हुन थाल्छ। धेरै दिनपछि उनीहरू फिल्म हेर्न भनेर बाहिर घुम्न निस्किन्छन्। धेरै घुमिसकेपछि एउटा रेस्टुरेन्टमा गएर मदिरा पिउँछन्। त्यो पछि एउटा बाटोमा गएर इन्टिमेट हुन थाल्छन्। यता काम गरिसकेपछि अर्को दिन एलालाई यिनीहरूको सम्बन्धको बारेमा थाहा पाउँछ। तर एला भने अब बोट छोडेर जान थाल्छ। गोइन भने उसलाई रोक्दैन किनकि ऊ फेरि जोईको मायामा पढ्न चाहन्थे। तर जब जोई भने यो सब बारेमा थाहा पाउँछ, ऊ भने धेरै लज्जित हुन पुग्छ र त्यताबाट जान थाल्छ। अब धेरै दिनपछि जोई भने बारमा एउटा केटासँग भेट्छ, जो आफ्नो घर कम मूल्यमा दिन सक्छु रेन्टमा भन्न थाल्छ। यता जोई भने अफर एक्सेप्ट गर्छ। उनी दुइटै अब घरतिर जान थाल्छन्। तर घरमा पुगेपछि त्यो केटा भने जोईलाई आफ्नो वाइफसँग इन्ट्रोड्युस गराउँछ। तर जोई भने कस्तो केटा छ त्यो त हामीलाई थाहा छ। यता त्यो केटा आफ्नो काममा जाने बित्तिकै जोई भने त्यसको वाइफलाई फ्लर्ट गर्न थाल्छ। फेरि उनीहरू एकअर्कामा अट्र्याक्ट हुन पुग्छन् र एट द इन्डमा भने फेरि इन्टिमेट हुन थाल्छन्। अब धेरै दिनपछि जोईको फर्स्ट जिअप क्याथी मर्डर केसको ट्रायल आउँछ र लेस र जोईलाई गवाहीको लागि बोलाइएको हुन्छ किनभने उनीहरूले फर्स्टमा लास्टलाई देखेको थिए। यता कोर्टमा भने सस्पेक्टको रूपमा डेनियललाई गिरफ्तार गरिएको हुन्छ। डेनियल भने त्यो प्लम्बर हो जो जोई भन्दा अगाडि क्याथीको बिहेभ थियो। उसमाथि भने क्याथीलाई गर्भवती गरेको र हत्या गरेको आरोप लगाइएको हुन्छ। अब कोर्टको फैसला भने यो सब डेनियलले नै गरेको भन्ने फैसला गर्दछ। तर यता जोईलाई भने यो सब थाहा हुन्छ, यो सबमा डेनियलको हात छैन। तर पनि ऊ चुपचाप बसेको हुन्छ। अब एक दिन कोर्टलाई चिठी लेख्छ अनि त्यता चिठीमा लेखिएको हुन्छ, क्याथीको मृत्यु जस्ट एक्सिडेन्टली भएको हो र डेनियल निर्दोष छ। तर कोर्ट भने यो लेटरलाई नदेखे जस्तो गर्छ र डेनियललाई एट द इन्डमा फाँसीको सजायको सुनवाई गरिन्छ। एट द इन्डमा जोई भने फेरि क्याथी मरेको त्यता जान्छ र हल्का समय पानीमा हेरेपछि त्यताबाट अर्को केटीहरूको क्लासमा निस्किन्छ। देन यो मुभी नि यतै सिद्धिन्छ। सो साथीहरू, यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै साइडमा रहेको बेल आइकनलाई नि अलमा प्रेस गरिदिनु होला।